घुम्दै जाँदा यहाँ फलामको काम गरेको देखे। फलामको काम कसरी गरिँदो रहेछ भनेर मैले सोधी खोजी गरे। सरल यन्त्रहरूको प्रयोग गरेर काम गरिँदो रहेछ। यहाँ लिभरको सहायताले भाटीको मार्फत बलेको कोइलामा हावा हालिँदो रहेछ। यसरी रातो र तातो आगोमा आफूले बनाएको सामानलाई आकार दिने रहेछ। कोही यस सामानलाई खल्लाती पनि भनिन्छ। तातो फलामलाई कुटेर यसरी आकार दिने रहेछ। यहाँ के बन्दो रहेछ भनेर हेर्यौं अनि हामी आफ्नो घरतिर लाग्यौं। सबैजनालाई धन्यवाद।